राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला नतिजा को के काम चल्दैछ बोर्ड मा भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट नयाँ जानकारी प्राप्त भएको छ। आज म तपाईँहरूलाई चाहिँ कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ र बोर्डमा चाहिँ के काम चल्दैछ यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ, यति बेला बोर्डमा के काम चल्दैछ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा केही समय अगाडिदेखि प्रश्न राख्दै आउनुभएको थियो। यति बेला चाहिँ हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट कक्षा 12 को नतिजाको अपडेट प्राप्त भएको छ। यति बेला तपाईँहरूको नतिजाको के काम चल्दैछ भन्दाखेरि, राष्ट्रिय परीक्षा बोर्डमा तपाईँहरूको उत्तर पुस्तिका परीक्षणको कार्य सकेर पुनः परीक्षण तथा रुजु र डाटा इन्ट्रीको काम सुरु भइसकेको छ है। तपाईँहरूको उत्तर पुस्तिका परीक्षणको काम सकियो र अहिले चाहिँ तपाईँहरूको परीक्षण गरिएको उत्तर पुस्तिकाको पुनः परीक्षण रुजु र डाटा इन्ट्रीको काम चाहिँ चलिरहेको छ। यसैबिच बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले चाहिँ हामीलाई बताएअनुसार चाहिँ तपाईँहरूको नतिजा प्राविधिक कठिनाइ नआए चाहिँ कार्यतालिका अनुसार साउन तेस्रो साता नै सार्वजनिक गर्ने चाहिँ बताउनु भएको छ। प्राविधिक कठिनाइहरू केही नआए चाहिँ कक्षा 12 को नतिजा साउन तेस्रो सातासम्ममा चाहिँ सार्वजनिक हुने कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यति बेला चाहिँ तपाईँहरूको उत्तर पुस्तिका परीक्षणको काम सकिसकेको छ। परीक्षण भएका उत्तर पुस्तिकाको पुनः परीक्षण रुजु र डाटा इन्ट्रीको काम सुरु भएको छ। तपाईँहरूको नतिजा साउन तेस्रो सातासम्ममा सार्वजनिक गर्ने गरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तयारी गरिरहेको छ। प्राविधिक समस्या नआए चाहिँ साउन तेस्रो सातासम्ममा चाहिँ तपाईँहरूको नतिजा सार्वजनिक हुनेछ। कक्षा 12 को नतिजाको अपडेट हामी यस च्यानलमा निरन्तर गरिरहनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूको चाहिँ प्रश्न आइरहेको थियो तपाईँहरूको चाहिँ नतिजाको अपडेट हामीले दिइसकेका छौँ, त्यसैले चाहिँ तपाईँले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।